Praise be to God. परमेश्वरको प्रशंसा होस्। When we turn our Bibles to the book of Song of Solomon, जब हाम्रो बाइबललाई हामी श्रेष्ठ गीतमा पल्टाउँछौँ, chapter 5 verse 10. 5 अध्यायको 10 पदमा, मेरा प्रिय गोरा र राता पीरा हुनुहुन्छ, 10,000 मा उत्तम हुनुहुन्छ। Here we read the bride giving a testimony about her beloved. अनि यहाँ हामी दुलैले आफ्नो प्रियको बारेमा गवाई दिइरहेको हामी देख्न सक्छौँ। She says, my beloved is white and ruddy, उनी भन्छन् मेरो प्रिय गोरो र रातो पिरो हुनुहुन्छ and the chiefest among 10,000. र 10,000 मा उत्तम हुनुहुन्छ। In the book of Songs of Solomon, श्रेष्ठ गीतको पुस्तकमा the close intimacy between Christ and the bride, the church, has been very beautifully portrayed. अनि ख्रिस्ट र मण्डली बीचको एउटा नजिकको सामिप्यतालाई चाहिँ सुन्दर तरिकाले चित्रण गरिएको छ। Metaphorically, comparing the intimacy between a woman of Shulamite and her beloved. अनि आलंकारिक रूपमा एउटा सुलेमाइटको एउटा स्त्री र उसको प्रियको बीचको प्रेमको रूपमा चित्रण गरिएर, Here the Shulamite understood that the real beauty of a person depends not in the outward appearance but in his virtues. अनि यहाँ सुलेमाइट स्त्रीले यो बुझेकै थिइन् कि कुनै पनि व्यक्तिको सुन्दरता भनेको बाहिरी रूपमा हैन तर उसको भित्री सद्गुणहरुमा निर्भर हुन्छ। Therefore she was so ecstatic in saying, त्यसैकारण उनले एकदम उल्लसित भएर यो भनिन्, my beloved is white and ruddy, मेरो प्रिय एकदमै रातो र गोरो हुनुहुन्छ, the chiefest among 10,000. 10,000 मा उत्तम हुनुहुन्छ। The general description of him as white and ruddy अनि गोरो र रातो पिरो भनेर साधारण व्याख्या गर्दा can be compared to the perfect beauty of Jesus. यसलाई येशूको सिद्ध सुन्दरतासँग तुलना गर्न सकिन्छ। In chapter 2 verse 1, 2 अध्यायको 1 पदमा he is said to be the rose of Sharon and the lily of the valley. उनलाई शारोनको गुलाब र बेसियरको लिली फूल भनिएको छ। This is symbolic of the two natures in Christ. यो चाहिँ ख्रिस्टमा भएको दुईवटा स्वाभाविक एउटा स्वभावहरू हुन्। There is divine and human. त्यो चाहिँ ईश्वरीय र मानवीय। In Jesus we can find two natures. अनि येशूमा हामी दुईवटा स्वभावहरू पाउन सक्छौं। He is called the Son of God as well as the Son of Man. अनि उहाँलाई परमेश्वरको पुत्र साथसाथै मानिसको पुत्र पनि भनिदछ। As Son of God he was divine. परमेश्वरको पुत्रको रूपमा उहाँ ईश्वरीय हुनुहुन्छ। As Son of Man he was human. अनि मानिसको पुत्रको रूपमा उहाँ मानवीय पनि हुनुहुन्छ। With respect to his divine nature, तर उहाँको ईश्वरीय स्वभावहरूको श्रद्धा स्वरूप he is said to be the lily of the valley. उनलाई चाहिँ जुन बेसीको लिली भनेर भनिएको छ। Naturally, lilies are very white in color. अनि प्राकृतिक रूपमै लिलीहरू रङमा सेतो रङको हुन्छ। This is the expressive of his simplicity, purity and holiness. अनि यो चाहिँ उहाँको सरलता, पवित्रता र जुन शुद्धतालाई वर्णन गर्दछ। And with respect to his human nature, र उहाँको मानवीय स्वभावको सन्दर्भमा he was red like the rose. उहाँ चाहिँ गुलाब जस्तै रातो हुनुहुन्छ As the rose among the thorns. र त्यस काँडाहरूको बीचमा फुल्ने गुलाब जस्तै। Yes. Being his sufferings in the flesh, shedding his blood to make atonement for the sin of the whole world, he became reddish. अनि उहाँले आफ्नो शरीरमा कष्ट सहेर सारा संसारको पापको प्रायश्चितको निम्ति रगत बगाएर उहाँ रातो बन्नुभयो। He lived in the midst of wicked and sinful people. उहाँ दुष्ट र पापी मानिसहरूको बीचमा बाँच्नुभयो। And people who always used to find fault with him. जुन मानिसले सधैँ उहाँमा दोष मात्र भेटाउन खोज्दथे, He was living with his critics. उहाँ चाहिँ आफ्ना आलोचकहरूको बीचमा बाँच्नुभयो। So much so in the end they put him to death. र अन्तमा गएर ती मानिसहरूले उहाँलाई मृत्युसम्म पुर्याए। Yet his fragrance went all over the world. तैपनि उहाँको वासना सारा संसारभरि फैलियो। The more the petals of a rose are crushed, जति धेरै गुलाबको पातहरूलाई चाहिँ कुल्ची मिल्ची पारिन्छ are picked by the thorns, अथवा काँडाले त्यसलाई घोच्दछ, the farther the fragrance of the flower will go. त्यस फूलको वासनाहरू चाहिँ निस्कदै जाँदछ। That was the human nature of Jesus Christ. त्यो चाहिँ येशू ख्रीष्टको मानवीय स्वभाव थियो। Further, by going elaborately into his subject in regard to the uniqueness of his charisma, which forces anyone to be intimately attached to him. अझै हामीले उहाँको जति पनि मोहनी लाउने शक्तिको रूपमा विस्तृत रूपमा अध्ययन गर्दै हेर्दै जाने हो भने हामीले थाहा पाउन सक्छौं कि धेरै व्यक्तिहरू उहाँको अझै नजिक आकर्षणमा आउँदछन्। We can find still many more things in Christ. हामी अझै पनि ख्रीष्टमा अरु धेरै चीजहरू थाहा पाउन सक्छौं। First of all, the Shulamite said he is white. सर्वप्रथम सुलेमाइटले भन्दछ कि उहाँ गोरो हुनुहुन्छ। As per the Jewish custom, अनि यहुदीको रीति अनुसार a man will be given a white stone when he is acquitted or set free from any charges. कुनै पनि व्यक्तिलाई दोषबाट मुक्त गर्ने बेलामा उसको हातमा सेतो पत्थर दिइदछ, Charges of his guilt. उसको जति पनि दोषको आरोपहरूबाट। Thus, white stone is a symbol of
purified life. त्यसै कारण सेतो ढुङ्गालाई चाहिँ एउटा शुद्ध पारिएको जीवनको संकेतको रूपमा लिइन्छ Or acquitted life, making a person or setting a person free from any crime. अथवा कुनै पनि व्यक्तिलाई उसको अपराधहरूबाट मुक्त पार्नु We commit innumerable mistakes in a day, and Satan, who is called the accuser of brethren, is every day before God to accuse us of our faults. In Revelation 12 verse 10 we read. प्रकाश 12 को 10 पदमा पढ्दछौँ कि हामी दैनिक धेरै असंख्य रूपमा गल्तीहरू गर्दछौँ र त्यस आफ्नो भाइलाई दोष लगाउने शैतानले चाहिँ सधैँ परमेश्वरको सामु गएर हाम्रो विरुद्धमा दोष लगाइरहेको हुन्छ Therefore, to have confidence to stand before God, त्यसै कारण परमेश्वरको सामु उभिनको निम्ति आत्मविश्वास हुनलाई we need to overcome sin and have the white stone. हामीले पापलाई जितेर हामीसँग सेतो ढुङ्गा हुनु पर्दछ Yes, by confessing our sins, हाम्रो पापलाई मानिलिएर by being set free from all our sins, हाम्रो सबै पापहरूबाट मुक्त भएर we must live in overcoming life. हामीले विजयको जीवन बिताउनु पर्दछ Therefore, in Revelation chapter 2 verse 17, त्यसै कारण प्रकाशको पुस्तक 2 अध्यायको 17 पदमा the word of God says, परमेश्वरको वचनले भन्दछ to him that overcometh will I give a white stone. जसले जित्छ म उसलाई सेतो पत्थर दिनेछु So white stands for a sin-free and pure life. अनि सेतोले चाहिँ एउटा पाप मुक्त र पवित्र जीवनलाई देखाउँदछ To be white, सेतो हुनको लागि we need to have certain qualities. हामीसँग केही गुणहरू हुनु आवश्यक छ First of all, सर्वप्रथम we must learn to live a sinless life. हामीले पाप रहित जीवन बिताउन सिक्नु पर्दछ What do we read about the life of Jesus? हामीले येशूको जीवनको विषयमा के सिक्छौं He never knew sin. उहाँलाई कहिल्यै पाप थाहा नै He भएन never had sin, उहाँसँग कुनै पाप थिएन nor he ever did any sin. न त उहाँले कुनै पापै गर्नुभयो God's assurance to every sinful person who approaches him for a cleansing is that though your sins be as scarlet, they shall be white as snow. जो जति पापीहरू परमेश्वरमा क्षमाको निम्ति पुग्दछन् उनलाई परमेश्वरले यसो भनेर निश्चयता दिनुहुन्छ कि तिमीहरूको पाप सिन्दूरी रङकै भए तापनि म त्यसलाई हिउँ जस्तै सेतो बनाइदिनेछु About Jesus, 3 phrases are mentioned in the Bible. येशूको विषयमा बाइबलमा 3 वटा वाक्यांशहरू उल्लेख गरिएका छन् In 1 Peter पहिलो पत्रुस chapter 2 verse 22, 2 अध्यायको 22 पदमा Bible says he never did any sin. बाइबलले भन्दछ उहाँले कहिले पाप गर्नु भएन उहाँले कुनै पाप गर्नु भएन न त कुनै छलकपट नै उहाँको मुखमा पाइयो In 2 Corinthians 5:21, we read he never knew sin. दोस्रो कोरिन्थी 5 को 21 मा हामी पढ्दछौँ उहाँलाई कुनै पाप थाहा भएन किनकि उहाँमा हामी परमेश्वरका धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप तुल्याउनु भयो Here we read he never knew sin. यहाँ हामी पढ्छौँ उहाँले कहिले पाप जान्नु नै भएन In 1 John 3:5, पहिलो यूहन्ना 3 को 5 पदमा अनि तिमीहरू जान्दछौ हाम्रा पापहरू हरण गर्नलाई उहाँ प्रकट हुनुभयो अनि उहाँमा पाप छैन so he never had any sin in him. त्यसै कारण उहाँमा कहिले पनि कुनै पाप थिएन Thus he lived a life very white. त्यसैले उहाँले एकदमै सेतो जीवन बिताउनु भयो Yes, in Isaiah 1 chapter 18, यसैया 1 अध्यायको 18 पदमा through prophet Isaiah the word of God assures us, यसैया अगमवक्ताद्वारा परमेश्वरको वचनले हामीलाई यो निश्चयता दिनुहुन्छ though your sins be as scarlet, तिमीहरूको पापहरू सिन्दूरी रङको रातो भए तापनि they shall be as white as snow. त्यो चाहिँ हिउँ जस्तै सेतो हुनेछन् That means when a sinful person, when he goes through the work of purification जब कुनै पनि पापी व्यक्ति शुद्धिकरणको काममा भएर जाँदछ by the blood of Jesus, by the word of God and by the Spirit of God, येशूको रगत परमेश्वरको वचन र परमेश्वरको आत्माद्वारा his life can be made as white as snow. तब उसको जीवन हिउँ जस्तै सेतो बनाइन सकिन्छ The only condition is एउटै मात्र शर्त चाहिँ he must come to Jesus, ऊ येशूका आउनुपर्छ accept his sins and confess it. आफ्नो पापहरू स्वीकार गरेर मानिलिनुपर्छ By so doing, यसो गरेमा he is faithful to forgive and cleanse him by his blood. उहाँले आफ्नो रगतद्वारा उसलाई धुन र शुद्ध पार्नको निम्ति उहाँ विश्वासयोग्य हुनुहुन्छ In 1 John chapter 1 verses 7 to 9 we read, पहिलो यूहन्ना 1 अध्यायको 7 देखि 9 पदमा हामी यो कुरा पढ्छौं so that we might become white, ताकि हामी सेतो बन्नको लागि as Jesus had no sin, जसरी येशूमा कुनै पाप थिएन he never knew sin उहाँलाई कुनै पाप थाहा थिएन and did no sin, र उहाँले कुनै पाप गर्नु भएन we also need to come to that state. हामी पनि त्यही अवस्थामा आइपुग्नु पर्छ That is a sinless state. त्यसको अर्थ पाप रहित अवस्था What have we got to do? हामीले त्यसको लागि के We गर्नुपर्छ must त acknowledge our sins हामीले आफ्नो पाप मानिलिनुपर्छ in the light of the word of God, परमेश्वरको वचनको प्रकाशमा confess them,
तिनीहरूलाई मानिलिनुपर्छ that the blood of Jesus may cleanse us and washes us all white as snow. ताकि येशूको रगतले हामीलाई शुद्ध पारेर धोएर हिउँ जस्तै सेतो बनाइदिउन्। The loving God who never wants anyone to perish, प्रेमिलो परमेश्वर जसले कुनै पनि मानिस नाश भएको चाहनुहुन्न, never looks to the seriousness of the sin of anyone, उहाँले कुनै पनि व्यक्तिको पापको गम्भीरतालाई हेर्नुहुन्न, but he always focuses on how a sinful person reacts when he is convicted of his sin. तर उहाँले सधैँ नै कुनै पनि पापी व्यक्तिलाई उसको पापको विषयमा बुझाउँदा सम्झाउँदा उसले कस्तो प्रतिक्रिया दिन्छ त्यसको बारेमा भने उहाँले हेरिरहनुहुन्छ। Jesus did not condemn the adulterous woman brought to him to be stoned to death. येशूले पनि त्यस ढुङ्गाले हानेर मारिनको निम्ति ल्याएको व्यभिचारी स्त्रीलाई उहाँले दण्डको सजाय सुनाउनु भएन। In the book of John the Gospel chapter 8 verse 11, यूहन्नाको सुसमाचार 8 अध्यायको 11 पदमा we find he only warned her that she might sin no more. हामी पाउँछौँ उहाँले यसरी चेतावनी दिएर भन्नुभयो कि अब फेरि त्यस्तो पाप नगर। Though King David committed adultery by promiscuity, राजा दाउदले चाहिँ परिस्थितिमा परेर त्यस व्यभिचार गरे तापनि he never tried to justify himself. उनले आफैलाई कहिले पनि धर्मी ठहराउन खोजेनन्। In Psalms 32 verse 5, we find how he acknowledged his sin and that he never hid his iniquity from God. भजन सङ्ग्रह 32 को 5 मा हामी देख्छौँ कि कसरी उनले परमेश्वरको सामु आफ्नो पापलाई स्वीकार गरे र आफ्नो अधर्म लुकाएनन्। मैले तपाईँको सामु आफ्नो पाप स्वीकार गरेँ र मेरो अधर्म लुकाइन। मैले भने म परमप्रभुको सामु आफ्ना अपराधहरू स्वीकार गर्नेछु अनि तपाईँले मेरो पापको अधर्म क्षमा गर्नुभयो। Not only that, he also gracefully endured God's chastisement and took the pain to cleanse his life. त्यति मात्र होइन, उनले अनुग्रह सहित हर्ष सहित परमेश्वरको दण्डलाई सहेर आफ्नो जीवनलाई उनले शुद्ध पारे। In Psalms 51 verse 7 he says, भजन सङ्ग्रह 51 को 7 पदमा उनले भन्नुहुन्छ, Wash me, O Lord, and I shall be whiter than snow. मलाई धोइदिनुहोस् ताकि म हिउँभन्दा पनि सेतो हुन सकूँ। Hence the Lord forgave him and never allowed him to commit the same crime again. यसै कारण परमेश्वरले उनलाई क्षमा गर्नुभयो र त्यही अपराध फेरि दोहोऱ्याउन दिनु भएन। So by living a sinless life, having your sins been washed away, त्यसै कारण पाप रहित जीवन बिताएर र हाम्रो सम्पूर्ण पापहरू धोएर we can have the same quality of being white before God. हामी पनि परमेश्वरको सामु त्यही सेतो बन्ने गुण प्राप्त गर्न सक्नेछौँ। Jesus is white येशू सेतो हुनुहुन्छ because, as we heard, he never had sin in him. He never knew sin. He never did any sin. किनभने हामीले भर्खरै सुन्यौँ उहाँमा कुनै पाप थिएन, उहाँले कुनै पाप जान्नु भएको थिएन र उहाँले कुनै पाप कहिले गर्नु भएन। And again, to be made white, र फेरि सेतो बन्नको लागि a child of God must maintain prayerful life. एउटा परमेश्वरको जनले प्रार्थनाको जीवन कायम राख्नुपर्छ। Jesus maintained two types of prayerful life. येशूले दुई प्रकारको प्रार्थनाको जीवन कायम राख्नुभयो। In Luke chapter 6 verse 12 and 18, लुका 6 अध्यायको 12 र 18 पद we find how he prayed alone. हामी देख्छौँ कसरी उहाँले एक्लै प्रार्थना गर्नुभयो। And Luke 9 verse 28 and 29, लुका 9 अध्यायको 28 र 29 पदमा we find he prayed with others. हामी देख्छौँ उहाँले अरूहरूसँग मिलेर प्रार्थना गर्नुभयो। Read. अनि ती दिनहरूमा यस्तो भयो, उहाँ पहाडमा प्रार्थना गर्न जानुभयो र परमेश्वरलाई प्रार्थना गर्नमा सारा रात बिताउनु भयो। 9, 28 and 29. अनि यी कुराहरूको प्राय 8 दिनपछि यस्तो भयो, उहाँ पत्रुस, याकुब र यूहन्नालाई लिएर प्रार्थना गर्नलाई पहाडमाथि चढ्नुभयो। अनि उहाँले प्रार्थना गर्दै गर्नुहुँदा उहाँको चेहराको रूप बदलियो र In these two texts we find, in one place he went to a mountain to pray alone with God. यस दुई खण्डमा हामी देख्छौँ कि एक ठाउँमा माथि पर्वतमा परमेश्वरसँग प्रार्थना गर्न एक्लै उक्लिएर जानुभयो। In another incident we find he went to a mountain with the 3 of his disciples to pray. अर्को ठाउँमा हामी देख्छौँ कि उहाँले आफ्ना 3 जना चेलाहरूले लिएर पहाडमा प्रार्थना गर्न उक्लाउनु भयो। When he took Peter, James and John to the mountain to pray, जब उहाँले पत्रुस, याकुब र यूहन्नालाई पहाडमा प्रार्थना गर्न लिएर जानुभयो, as he prayed, त्यहाँ उहाँले यसरी प्रार्थना गर्नुभयो। he was transfigured. उहाँ त्यो प्रार्थना गर्दै उहाँको चेहराको रूप बदलियो। And in Mark 9, 2 and 3 we read, र मर्कुस 9 अध्यायको 2 र 3 पदमा हामी पढ्छौँ, his raiment became white as snow. उहाँको वस्त्र हिउँ भन्दा पनि सेतो भयो। Similarly, यसै गरी when Moses, after 40 days of being with God in the mountain, जब मूसा त्यस पर्वतमा परमेश्वरको साथमा 40 दिन बसिसकेपछि and when he came down from the mountain, जब उनी पर्वतबाट तल ओर्लेर आए, the skin of his face shone. उनको अनुहारको छाला चम्कियो। In Exodus 34:10 we read. प्रस्थान 34 को 10 मा हामी पढ्छौँ। So when we spend time in the presence of God, यसै कारण जब हामी परमेश्वरको उपस्थितिमा समय बिताउँछौँ, or a life of prayer indeed transfigures our life
and makes us white and shine. अथवा एउटा प्रार्थनाको जीवनले साँच्चै नै हाम्रो जीवनको रूपलाई परिवर्तित गरिदिन्छ र हामीलाई चम्किलो बनाउँदछ र सेतो बनाउँछ। To give us such a life, हामीलाई त्यस्तो जीवन दिनको निम्ति the Word of God exhorts us to pray without ceasing and in everything give thanks. परमेश्वरको वचनले हामीलाई एकदमै निरन्तर प्रार्थना गरिरहन र हरेक थोकमा परमेश्वरलाई धन्यवाद चढाउनको निम्ति हामीलाई अर्ती दिदछ। In 1 Thessalonians chapter 5 verse 17 and 18 we read. पहिलो थिस्सलुनीकी 5 अध्यायको 17 र 18 पदमा हामी So कुरा to be पढ्छौँ। made white, त्यसै कारण सेतो हुनको लागि the second quality we need is a life of prayer. हामीसँग चाहिने दोस्रो गुण भनेको प्रार्थनाको जीवन And thirdly, र तेस्रो a life of consecration. एउटा समर्पणको जीवन। About Zion it is said, सियोनको विषयमा यस्तो भनिएको छ, her Nazarites were purer than snow. यसका नाजरीहरू हिउँभन्दा पनि सेता छन्, They were whiter than milk. उनीहरू चाहिँ दूधभन्दा नि सेता थिए। In Lamentation chapter 4 verse 7. बिलाप 4 अध्यायको 7 पदमा Who is a Nazarite? नाजरी को हो? In Numbers chapter 6 verse 5, गन्ती 6 को 5 पदमा we read about the consecration of the Nazarites. हामीले त्यहाँ नाजरीहरूको समर्पणको विषयमा पढ्छौं। They were separated by God उनीहरू परमेश्वरद्वारा अलग गरिएका थिए for a noble cause under a vow. एउटा असल कामको निम्ति र एउटा भाकल सहित। They should not drink anything made of wine. उनीहरूले मद्य कुनै पनि प्रकारको मद्य पिउनु हुँदैन They थियो। should never defile themselves by the dead. उनीहरूले लासहरूलाई छोएर आफूलाई बिटुलो पार्नु हुँदैन थियो। They must not shave their hair. उनीहरूले आफ्नो कपाल खौराउनु हुँदैन थियो। In the Old Testament, Samson, Samuel, John the Baptist were all said to be Nazarites. अनि पुरानो करारमा सिम्सन, सामुएल, बप्तिस्मा दिने योना यी सबैजनालाई नासरी भनेर भनिदछ। So what does Jeremiah say about these Nazarites? त्यसकारण यिर्मियाले यी नासरीहरूको विषयमा के भन्दछन् त? In Lamentation 4:7, बिलाप 4 को 7 he पदमा says they were whiter than milk. उनीहरू चाहिँ दूध भन्दा पनि सेतो छन् भनेर भन्नुहुन्छ। त्यसका नाजिरहरू हिउँभन्दा स्वच्छ दूधभन्दा सेता थिए। तिनीहरू शरीरमा लाल मणिहरू भन्दा ज्यादा राता पीरा थिए। तिनीहरूको चमक निर्मणिको जस्तो थियो। Spiritually, when we come under a consecration अनि आत्मिक रूपमा जब हामी पनि समर्पणमा आउँछौं and we separate ourselves to live for God for a noble cause, र एउटा असल कामको निम्ति परमेश्वरको निम्ति जिउन आफूलाई छुट्याउँछौं, we become Nazarite. हामी पनि नासरी बन्छौं And we should always be white. र हामी सधैँ सेतो हुनु पर्दछ। The Nazarite must be whiter than milk. अनि नासरीहरू चाहिँ दूध भन्दा पनि सेतो हुनु पर्दछ। In the New Testament, नयाँ करारमा the apostolic consecrated servants of God are a type of these Nazarites. अनि प्रेरितीय रूपमा परमेश्वरका समर्पित सेवकहरू पनि यस नासरीको एक प्रकार हो। In Titus 1:7 we read, they should not be given to wine. अनि तीतस 1 को 7 पदमा हामी देख्छौं कि उनीहरूलाई मद्य दिनु हुँदैन। In 1 Peter 4:3 we read, they should not walk like the Gentiles. अनि पहिलो पत्रुस 4 को 3 मा हामी पढ्दछौं उनीहरू अन्य जातिहरू जस्तो हिड्नु हुँदैन। In Revelation 17:2 we read, they should not defile themselves with the wine of fornication. अनि प्रकाश 17 को 2 मा हामी देख्छौं उनीहरूले व्यभिचारको मध्यबाट आफूलाई बिचुलो पार्नु हुँदैन। And spiritually, those who live in sins and trespasses, they are called dead in Ephesians 2:1. र आत्मिक रूपमा जो पाप र अधर्ममा मरेका हुँदछन् तिनीहरू चाहिँ आत्मिक रूपमै मरेका हुन्छन् भनेर एफिसी 2 को 1 मा भनिएको So छ। a true servant of God should not defile himself with sin or trespasses of others. त्यसैकारण एउटा साँचो परमेश्वरको जनले आफूलाई अरूहरूको पाप र अधर्मबाट बिचुलो पार्नु हुँदैन। In Hebrews 7:26, हिब्रू 7 को 26 मा we find that Jesus lived and he lived an undefiled life and separated from sinners. हामी देख्छौं प्रभु येशूले एउटा शुद्ध जीवन बिताउनु भयो र आफूलाई पापीहरूबाट अलग राख्नु भयो। And a Nazarite should grow his hair. र नासरीले चाहिँ आफ्नो कपाल पाल्नु पर्छ। What does it mean? यसको अर्थ के हो? In 1 Corinthians 11:14, पहिलो कोरिन्थी 11 को 14 मा Bible says, बाइबलले भन्दछ, if a man grows his hair, it is a shame for him. यदि पुरुषले आफ्नो कपाल पाल्यो भने त्यो उसको निम्ति शर्मको कुरा हो। So a true servant of God must be willing to go through any shame त्यसकारण साँचो and परमेश्वरको जन कुनै पनि प्रकारको शर्म र निन्दाहरू सहन तयार हुनु पर्दछ। The apostles rejoiced that they were counted worthy to suffer shame for his name in Acts 5:41. प्रेरित 5 को 41 मा पनि हामी देख्छौं कि ती प्रेरितहरू चाहिँ उहाँको नाउँको खातिर निन्दा सहन र शर्म सहन पाउँदाखेरि उनीहरू खुसी भएका थिए। They said they were appointed to death. उनीहरू भन्दछन् हामी मृत्युको निम्ति तोकिएका छौं। They were made a spectacle to the world. उनीहरू संसारको निम्ति एउटा दर्शक सरह बने And they made fools for Christ. र ख्रीष्टको निम्ति उनीहरू मूर्ख बने And they were despised. र उनीहरूलाई तुच्छ गरियो। Paul speaks about his own personal experience in 1 Corinthians 4:9 and 10.
पहिलो कोरिन्थी 4 अध्यायको 9 र 10 पदमा पावलले आफ्नै अनुभवहरूको विषयमा यहाँ बताउनु भएको छ। This must be the real consecration of a true servant of God. यो नै साँचो परमेश्वरको जनको एउटा साँचो समर्पण हुनु पर्दछ। So by living a consecrated life, a life totally separated for God, त्यसकारण एउटा साँचो समर्पित जीवन परमेश्वरको निम्ति पूर्ण रूपमा अलग गरिएको जीवन बिताएर to do His service, उहाँको सेवा गर्न we become a Nazarite. हामी एउटा नासरी बन्छौँ And the Nazarite must be whiter than milk. र नासरी चाहिँ दूधभन्दा सेतो बन्नु पर्दछ। Their life must be sinless. Their life must be full of prayer, and their life must be maintained in consecration. उनीहरूको जीवन पाप रहित प्रार्थनाले भरपूर र एकदमै समर्पणमा कायम भएको हुनु पर्दछ। Fourthly, चौथो, to become white, सेतो बन्नको लागि a child of God must live an undefiled life. कुनै पनि परमेश्वरको जनले नबिटुलिएको जीवन बिताउनु पर्दछ। In the book of Revelation chapter 3 verse 4, प्रकाशको पुस्तक 3 अध्यायको 4 पदमा we read about the message that was given to the church which was in Sardis. सार्डिसमा भएको मण्डलीले दिएको सन्देशको विषयमा हामी त्यहाँ पढ्न सक्छौं। The Spirit of God says, परमेश्वरको वचनले भन्दछ, there was a few names in Sardis सार्डिसमा तिमीसित केही नामहरू छन् which are not defiled their garments, जसले आफ्नो वस्त्रहरू अशुद्ध पारेका छैनन् and they shall walk white with me. र उनीहरू मसँगै And they सेता shall walk with me in white. र उनीहरू मसँगै सेता वस्त्र पहिरी हिँड्नेछन्। So if garments speak about our righteous works, त्यसकारण यदि वस्त्रले हाम्रो धार्मिकताको कामहरूलाई बताउँछ भने so in our works we should never be defiled. त्यसैकारण हाम्रो कामहरूमा हामी कहिले पनि अशुद्ध हुनु हुँदैन। Garment speaks about God's righteousness. अनि त्यस वस्त्रले परमेश्वरको धार्मिकतालाई बताउँदछ। That is, we must fulfill or we must perform all God-given laws. त्यसको अर्थ हामीले परमेश्वरले दिनुभएको सबै व्यवस्थाहरू पालना गर्नु पर्दछ। Righteousness means धार्मिकता भन्नाले observing to keep all God-given commandments. परमेश्वरले दिनुभएको सबै आज्ञाहरू पालना गर्नु हो। So that becomes our garment. त्यो नै हाम्रो वस्त्र बन्दछ। The garment speaks about our righteousness. त्यही वस्त्र नै हाम्रो धार्मिकता बन्दछ। In Revelation 19 verse 18, प्रकाश 19 को 18 मा the bridal garment must be clean and white. त्यस दुलहीको वस्त्र सफा र सेतो हुनु पर्दछ। How? कसरी? As James says in chapter 1 verse 23 and 27, जसरी याकूबले 1 र 27 पदमा भन्नुहुन्छ, our garments must be without being spotted by the flesh and the world. हाम्रो वस्त्र चाहिँ शरीर र संसारबाट अशुद्ध पारिएको हुनु हुँदैन। Yes, garments speak about our life. त्यस वस्त्रले हाम्रो जीवनलाई बताउँदछ। It speaks about our righteousness. यसले हाम्रो धार्मिकतालाई It बताउँदछ। speaks about our divine characteristics. हाम्रो ईश्वरीय स्वभावहरूलाई बताउँदछ। So in all these things we should never be defiled by the world or by the flesh. कारण यी सबै कुराहरूमा संसार र देहद्वारा यसलाई चाहिँ अशुद्ध पारिएको हुनु हुँदैन। Our garments can be spotted by self-righteousness, which is compared to a filthy rag. अनि हाम्रो वस्त्रलाई चाहिँ स्वधार्मिकताले अर्थात् त्यस थोत्रो थाङ्नाले पनि दाग त्यसमा पार्न सक्दछ। And a person should never be satisfied by living by his own righteousness र कुनै पनि व्यक्ति आफ्नै धार्मिकतामा जिएर सन्तुष्ट हुनु हुँदैन or in any unrighteous life. अथवा कुनै अधर्मी जीवनमा। We read about these three things in the book of Isaiah chapter 64 verse 6. हामी यी तीनवटा कुराहरू यसैया 64 अध्यायको 6 पदमा पढ्दछौँ। That our own righteousness are like filthy rags before God. हाम्रो आफ्नै धार्मिकता परमेश्वरको सामु थोत्रो थाङ्ना सरह छन्। In Romans 10:3 we read about our own righteousness. रोमी 10 को 3 मा पनि हामी आफ्नै धार्मिकताको विषयमा पढ्छौं। That is doing anything which seems to be right in our own sight. त्यो चाहिँ हाम्रो दृष्टिमा जे ठीक छ त्यही गर्नु। Righteousness of God means doing anything and everything which is good and right in the sight of God. परमेश्वरको धार्मिकता भन्नाले चाहिँ परमेश्वरको दृष्टिमा जे ठीक छ त्यही गर्नु। Many Christians nowadays they live a self-righteous life. आजकल धेरै ईसाईहरू चाहिँ आफ्नै धार्मिकताको जीवन बिताइरहेका छन्। They have a zeal for God, like the परमेश्वर Jews, अनि यहुदीहरू जस्तै परमेश्वर प्रति उनीहरूको जोश त छ, but they go about establishing their own righteousness, leaving aside God's righteousness. तर उनीहरू आफ्नै धार्मिकतालाई चाहिँ परमेश्वरको धार्मिकताको रूप दिएर आफ्नो जीवन बिताइरहेका छन्। They all will be judged as unrighteous people who will never enter into God's kingdom. तिनीहरू सबैजनालाई अधर्मी व्यक्तिहरूको रूपमा इन्साफ गरिनेछ र उनीहरू कोही पनि परमेश्वरको राज्यमा प्रवेश गर्ने छैनन्। So our works and our life and character should never be defiled. त्यसकारण हाम्रो कामहरू हाम्रो स्वभावहरू कहिले पनि अशुद्ध पारिनु हुँदैन। To meet Jesus when he comes, येशू आउनु हुँदाखेरि उहाँलाई भेट्नको we all निम्ति need to put on a clean and white garment. हामी सबैजनाले सफा र सेतो वस्त्र पहिरनु पर्दछ। So let's take heed that our garments are not spotted by the flesh or by the worldliness. त्यसैकारण यस देह र सांसारिक चीजहरूद्वारा हाम्रो वस्त्रमा दाग नलागोस् भनेर हामी सावधान हुनुपर्छ। The fifth reason how we can keep ourselves white.
र पाँचौं कारण जसद्वारा हामीले आफूलाई सेतो पार्न सक्छौं That is, we must always get ready for the rapture. त्यो चाहिँ हामी सधैँ उठाइ लगिने दिनको निम्ति तयार हुनुपर्छ। Jesus said in John chapter 4 verse 35, येशूले यूहन्ना 4 अध्यायको 35 पदमा भन्नुभयो, lift up your eyes तिम्रो आँखा माथि उठाऊ and look upon the fields, र त्यस खेत बारीतिर हेर, for they are white, किनभने तिनीहरू सेता छन्, already to harvest. तिनीहरू कटनी गर्न लायकका छन्। So we who are waiting for the coming of the Lord are waiting for the harvest. त्यसकारण हामी जो जति प्रभुको आगमन अर्थात् कटनीको निम्ति पर्खिरहेका छौं, We need to grow to maturity, which is compared to whiteness. हामी चाहिँ त्यस परिपक्वतासम्म हुर्कनु पर्दछ जसलाई सेतोपनासँग तुलना गरिएको छ। Field in the word of God is compared to the world. अनि यस खेत भन्नाले परमेश्वरको वचनमा यसलाई संसारसँग तुलना गरिएको छ। When we lift up our heads and look around in the world, जब हामीले आफ्नो शिर उठाएर संसारतिर चारैतिर हेर्छौं, the events of the end times, यस अन्तिम दिनका घटनाहरू, how the signs of his coming are being fulfilled, we must know that our redemption is drawing nigh. कसरी उहाँको आगमनको दिनको चिन्हहरू पूरा भइरहेका छन् र हामीले थाहा पाउनु पर्दछ कि उहाँको छुटकाराको दिन नजिक आइरहेको छ। That is, it is high time for the church to get ready for the rapture. अब मण्डली उठाइ लगिने दिनको निम्ति तयार हुने बेला यही नै हो। It is high time to awake out of sleep, for now is our salvation nearer than when we believe, says Paul to the Romans in chapter 13 verse 11. अनि पाउलले रोमीहरूलाई लेख्दाखेरि 13 अध्यायको 11 पदमा भन्नुहुन्छ कि हाम्रो बिउजने बेला अहिले नै हो, किनभने हामीले विश्वास गरेको भन्दा मुक्तिको समय अहिले झन् नजिक आएको छ। People go to do the harvesting when the fields become white. अनि खेतबारीहरू सेतो भएको अवस्थामा मानिसहरू कटनी गर्न जान्छन्। Jesus is going to come to take away only the overcoming saints. येशू पनि केवल विजयी सन्तजनहरूलाई लिनको निम्ति मात्र आउँदै हुनुहुन्छ, Those who lived a sinless and sinless life. जसले चाहिँ पाप रहित जीवन र पवित्र जीवन बिताएका छन्, Those who lived a saintly and sinless life. जसले चाहिँ एउटा सन्त रूपको र एउटा पाप रहित जीवन बिताएका Those who छन्, attained the perfection which God wants them to be. जसले चाहिँ परमेश्वरले चाहे अनुरूपको सिद्धतालाई हासिल गरेका छन्। Yes, so only when we become white, Jesus will come to take us all away. जब हामी सेतो बन्छौं तब मात्र हामीलाई लैजान प्रभु येशू आउनुहुनेछ। These are the 5 qualities यिनी 5 वटा गुणहरू हुन् which help us to live a life which is white before God. जसले हामीलाई परमेश्वरको सामु सेतो भएर जीवन बिताउन मद्दत गर्दछ। Jesus had all these qualities in him. येशूसँग यी सबै गुणहरू उहाँसँग थियो। Therefore the bride says, my beloved is white and he is also ruddy. त्यसै कारण त्यहाँ प्रियले भन्छन् कि मेरो प्रिय गोरो र उहाँ रातो पिरो हुनुहुन्छ। So what does ruddy mean? अनि रातो पिरो भन्नाले के हो? Again in Lamentation chapter 4 verse 7, फेरि बिलाप 4 अध्यायको 7 पदमा the word of God says, परमेश्वरको वचनले भन्दछ, the Nazarenes were more ruddy in body than rubies. अनि नाजरीहरू चाहिँ रुबी भन्दा पनि उनीहरू एकदमै राता थिए। The Nazarenes were more ruddy in body than rubies. अनि नाजरीहरू चाहिँ उनीहरूको शरीरमा त्यस लाल मणि भन्दा पनि उनीहरू धेरै रातो थियो। In Proverbs chapter 3 verse 15 and in chapter 8 verse 11, अनि हितोपदेश 3 को 15 र 8 को 11 पदमा rubies are compared to God's wisdom. अनि त्यस लाल मणिलाई चाहिँ परमेश्वरको बुद्धिसँग तुलना गरिएको छ। In 1 Corinthians 1:30, पहिलो कोरिन्थी 1 को 13 मा word of God says, Christ is our wisdom. 1 को 30 मा भनिएको छ कि ख्रीष्ट नै हाम्रो बुद्धि हुनुहुन्छ। So to get wisdom, we must grow in the knowledge of the word of God. त्यसैकारण त्यस बुद्धि प्राप्त गर्नको निम्ति हामी परमेश्वरको वचनको ज्ञानमा बढ्दै जानु पर्दछ। And both the word of God and the spirit of God make us wise. र त्यही परमेश्वरको वचनले चाहिँ हामीलाई बुद्धिमान बनाउँदछ। The word of Christ must dwell in us richly in all wisdom, says Paul to the Colossians in chapter 3 verse 16. अनि पाउलले कलसीहरूलाई लेख्दा 3 अध्यायको 16 पदमा भन्दछ कि सम्पूर्ण ख्रीष्टको ज्ञानहरू चाहिँ हामीमा पूर्ण रूपमा भरिएको हुनु पर्दछ। So children of God who have come under a Nazarite vow, त्यसकारण जो जति परमेश्वरका जनहरू यस नासरीको भाकल मुनि आएका हुन्छन्, they must be more ruddy in body than rubies. उनीहरू चाहिँ आफ्नो शरीरमा लाल मणि भन्दा पनि बढी रातो हुनु पर्दछ। Being ruddy in body or being reddish also speaks about a life of sacrifice. अनि त्यस रातो हुनु भन्नाले चाहिँ बलिदानको जीवनलाई पनि बताउँदछ। As I told you earlier, जसरी मैले तपाईलाई पहिले भने, Jesus is called the Rose of Sharon. येशूलाई चाहिँ शारोनको गुलाब भनिएको छ। Rose or in pink or in reddish color. गुलाब चाहिँ कि गुलाबी रङमा हुन्छ कि रातो रङमा हुन्छ? Yes. So when the more they are pricked by the thorns, जति धेरै उनीहरूलाई काँडाले घोज्दछ, no, they emit or they produce sweet fragrance. त्यसले चाहिँ एउटा मिठो बास्ना निकाल्दछ।
In our lives too, हाम्रो जीवनमा पनि we must always be willing to suffer in the flesh. हामी सधैँ शरीरमा कष्ट सहन तयार हुनु पर्दछ। Apostle Peter says in 1 Peter 4:1, प्रेरित पत्रुसले पहिलो पत्रुस 4:1 मा भन्नुहुन्छ, "Let the same mind be in you, which was also in Christ Jesus, that he suffered." अनि जुन ख्रीष्टले दुःख कष्ट सहनुभयो त्यस्तै ख्रीष्टको मन तिमीहरूमा पनि होस्। We are called to suffer for Christ. हामीहरू ख्रीष्टको निम्ति कष्ट सहन बोलाइएका छौं Yes, in the body. शरीरमा, Therefore, that our body might become reddish. ताकि हाम्रो शरीर चाहिँ रातो बनुन्। People, when they humiliated Jesus, मानिसहरूले जब येशूलाई चाहिँ होच्याए, they forcefully made him to wear a scarlet garment. उनीहरूले जबरजस्ती उहाँलाई सिन्दुरे वस्त्र पहिराए। That's a sign of that he must go through the suffering. अनि यसको अर्थ चाहिँ उहाँ कष्ट नै पार गर्नुपर्छ भन्ने थियो। Scarlet also has another meaning. अनि सिन्दुरे रङको अर्को अर्थ पनि छ। As we read in Isaiah chapter 1, जसरी हामी यसैया 1 अध्यायमा पढ्यौं, though your sins be like scarlet, अनि तिम्रो पाप सिन्दुरे रङको भए तापनि they shall be made white as snow. त्यसलाई हिउँ जस्तै सेतो बनाइनेछ। So they forced Jesus to wear a garment which was scarlet. त्यसैकारण In उनीहरूले येशूलाई पनि त्यस सिन्दुरे रङको वस्त्र चाहिँ जबरजस्ती लगाइदिए। Which was a symbol of Jesus bearing the sin of the whole world upon him. अनि जुन चाहिँ येशूले सारा संसारभरिको पाप आफै माथि बोक्नु भएको संकेत हो। To save the people and deliver the people from sin, he suffered in the flesh. मानिसहरूलाई पापबाट बचाउन र छुटकारा दिनको निम्ति उहाँले आफ्नै शरीरमा कष्ट सहनु भयो। A holy God who was really white in life, पवित्र परमेश्वर जो आफ्नो जीवनमा साँच्चै सेतो हुनुहुन्थ्यो, he gave himself to be reddish उहाँले आफैलाई रातो बन्नको निम्ति सुम्पिदिनु भयो। by giving his life as a sacrifice for the sin of the whole world. उहाँको जीवनलाई सारा संसारको निम्ति नै एउटा बलिदानको रूपमा अर्पेर In our body, we must always be willing to suffer for Christ, suffer for the truth. हाम्रो शरीरमा हामी सधैँ ख्रीष्टको निम्ति र सत्यताको निम्ति कष्ट सहन तयार हुनुपर्छ। Then we also can become ready. तब मात्र हामी पनि रातो बन्न सक्छौं। Our mere wisdom or the knowledge of the word of God alone is not enough. हाम्रो आफ्नै बुद्धि र परमेश्वरको वचनको ज्ञान मात्र काफी छैन। Therefore, Bible says the Nazarenes were more ruddy in body than rubies. त्यसैकारण बाइबलले भन्दछ कि नाजरीहरू उनीहरूको शरीरमा लाल मणि भन्दा पनि बढी More रातो than थियो। speaking the theories or logics or doctrines, सिद्धान्तहरू, तर्क वितर्क र शिक्षाको कुराहरू गर्नु भन्दा पनि बढी God wants us to be more practical. परमेश्वरले हामीहरूलाई चाहिँ बढी व्यवहारिक बन्न रुचाउनुहुन्छ। Yes, we must be willing to suffer, हामी कष्ट सहन तयार हुनु पर्दछ, to fight against sin, पापको विरुद्ध लड्न and also to bear the sin of others. र अरूहरूको पाप सहन। We need to be made reddish. हामी चाहिँ रातो पिरो बन्नु पर्दछ। Thirdly, तेस्रो, the bride said, त्यस दुलैले भनिन्, "You are the chiefest among 10,000s." तपाई 10,000 भन्दा उत्तम हुनुहुन्छ। About Christ, she says, he was the chiefest among 10,000s. ख्रीष्टको विषयमा उनले भन्छन् कि उहाँ 10,000 मा उत्तम हुनुहुन्छ। What did she mean then? उनले भन्न खोजेको कुरा के हो त? In 1 Corinthians chapter 4 verse 15, पहिलो कोरिन्थी 4 अध्यायको 15 पदमा Saint Paul says, सन्त पावलले भन्नुहुन्छ, "Though you have 10,000 instructors in Christ, yet have you not many fathers." अनि ख्रीष्टमा तिमीहरूको 10,000 शिक्षकहरू होला तर तिमीहरूको धेरै पिताहरू छैनन्। 10,000 speak about the 10,000 instructors or the pastors or the teachers who go around preaching and teaching. 10,000 संख्याले चाहिँ यहाँ 10,000 पास्टरहरू, शिक्षकहरू, प्रचारकहरू जसले प्रचार गर्दै सिकाउँदै हिँड्छन् उनीहरूलाई संकेत गर्दछ। Paul says, though you have 10,000 instructors, you have not many fathers. पावलले भन्नुहुन्छ तिमीहरूसँग 10,000 शिक्षकहरू भए तापनि तिमीहरूको धेरै पिताहरू छैनन्। Yes, the bride said, "My beloved is chiefest among 10,000." That means he was more than a 10,000. That means she saw in him the perfection of a father. अनि दुलैले चाहिँ मेरो प्रिय 10,000 मा उत्तम हुनुहुन्छ भन्नुको अर्थ चाहिँ उनले आफ्नो प्रियमा चाहिँ पिता समानको सिद्धतालाई देखिन्। In general, साधारणतया the title father signifies God's role as the life giver and the powerful protector of his creation. अनि पिता भन्ने शब्दले चाहिँ परमेश्वरको जुन भूमिका जसले चाहिँ सारा सृष्टि गर्नुभयो र एउटा पिताको भूमिका निभाउनु भयो यसलाई देखाउँदछ। Often he is viewed as omnipotent, omniscient and omnipresent with infinite power and charity that goes beyond human understanding. अनि अक्सर गरेर उहाँलाई चाहिँ सर्वव्यापी, सर्वशक्तिमान र सर्वज्ञानीको रूपमा लिइन्छ र उहाँले सम्पूर्ण मानव जातिको समझभन्दा पनि बढी गरेर मानिसहरूलाई भलो गर्ने कामहरू गर्नुहुन्छ। In Matthew 5:48, Jesus said, "Be ye perfect as your heavenly Father is perfect in all his divine attributes." Matthew 5:48.
अनि मत्ती 5:48 मा पनि भन्नुभयो कि जसरी तिमीहरूको स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ तिमीहरू पनि आफ्नो सम्पूर्ण चालचलनहरूमा सिद्ध हौ। So God reveals himself as a father, त्यसैकारण परमेश्वरले आफैलाई पिताको रूपमा प्रकट गर्नुहुन्छ। not only the life giver but also the preserver. अनि केवल जीवन दिने मात्र होइन तर त्यसलाई सुरक्षित राख्ने पनि। And he is full of divine qualities. र उहाँ चाहिँ ईश्वरीय गुणहरूले भरपूर हुनुहुन्छ। We are called to attain his perfection, हामीहरू पनि उहाँकै सिद्धता प्राप्त गर्न बोलाइएका छौँ। to put on all his divine attributes in our lives. उहाँको सम्पूर्ण ईश्वरीय स्वभावहरू हाम्रो जीवनमा धारण गर्नलाई, Thereby we also can become the chiefest among 10,000. जसद्वारा हामी पनि 10,000औंमा उत्तम बन्न सक्छौँ। This is how Jesus became the chiefest among 10,000. अनि यसरी चाहिँ येशू 10,000औंमा उत्तम बन्नुभयो। We also read about another example. हामीले अर्को एउटा उदाहरणको विषयमा पनि पढ्छौँ। He is the apple tree among the trees of the wood. अनि उहाँ चाहिँ जङ्गली रुखहरूको बीचमा एउटा स्याउको रुख हुनुहुन्छ। Among all the trees of the wood, त्यस जङ्गलको सबै रुखहरूको बीचमा Jesus reveals himself as an apple tree. येशूले आफैलाई स्याउको रुखको रूपमा प्रकट गर्नुहुन्छ। He is not just the instructor उहाँ and the lawgiver, केवल शिक्षा दिने र व्यवस्था दिने मात्र हुनुहुन्न, yes, but he also had the nature of a father, तर उहाँसँग पिताको स्वभाव पनि छ giving life to others by his fruits. र अरूहरूले आफ्नो फलहरूद्वारा जीवन दिनुहुन्छ। In Revelation 14:1, प्रकाश 14:1 मा those who stand on Mount Zion, जो जुति सियोन डाँडामा खडा हुन्छन्, the servants of God, परमेश्वरका सेवकहरू, they have the Father's name written on their foreheads. उनीहरूको निधारमा पिताको नाउँ लेखिएका हुनेछन्। What is the Father's name? पिताको नाउँ के हो? In Psalms 111 verse 9, अनि भजन सङ्ग्रह 111 को 9 पदमा we read that holy and reverent is his name. हामी पढ्छौँ पवित्र र श्रद्धा नै उहाँको नाउँ हो। So the Father's name written on our forehead means त्यसकारण हाम्रो निधारमा पिताको नाउँ लेखिनु भन्नुको मतलब not only that we must become life givers to others, हामी केवल अरूहरूलाई जीवन दिनेहरू मात्र बन्ने होइन, not only that we must protect other people, हामीले अरू मानिसहरूलाई सुरक्षित राख्ने मात्र होइन, but we also must become holy and reverent. तर हामी पवित्र र एउटा श्रद्धालु बन्नु पर्दछ। Holy and reverent is his name, अनि पवित्र र श्रद्धा नै उहाँको नाउँ हो, and that is the Father's name. अनि त्यो नै पिताको नाउँ हो। So servants of God who aspire Zion, परमेश्वरका जनहरू जसले सियोनको आशा गरेका हुन्छन्, they must always live a holy life, उनीहरूले सधैँ पवित्र जीवन बिताउनु पर्दछ। a life revered by all other people. अनि सम्पूर्ण अरू मानिसहरूद्वारा चाहिँ रुचाइएको जीवन, As life givers and protectors, they must also bear his name. जीवन दिनेहरू र सुरक्षित राख्नेहरू जस्तै उनीहरूले पनि उहाँको नाउँलाई बोक्नु पर्ने हुन्छ। In our life in this world, यस संसारको हाम्रो जीवनमा the wilderness of terror, anxiety, and fear, डर, त्रास र भयको जति पनि यस मरुभूमिमा our beloved Jesus always wants us to accompany us in all our sufferings, हाम्रो प्रिय येशू हाम्रो सम्पूर्ण कष्टहरूमा हामीलाई साथ दिन तयार हुनुहुन्छ and that we may always lean on him all along our life. र हाम्रो जीवनभरि नै हामी उहाँमा आड लिइरहन सकौँ। There he wants to speak to us heart to heart. अनि त्यहाँ उहाँ हामीसँग सोझै हृदयदेखि हृदयसम्म बोल्नुहुन्छ। As we read in Hosea chapter 2 verse 15. जसरी हामी होशे 2 को 15 पदमा पढ्छौँ। And he wants to open a door of hope अनि उहाँले एउटा आशाको ढोका खोल्न चाहनुहुन्छ and make us always sing. र हामीलाई सधैँ गाउन लाउनुहुन्छ। Indeed, he is white and ruddy, साँच्चै नै उहाँ सेतो र रातो पिरो हुनुहुन्छ and the chiefest among 10,000, र 10,000औंमा उत्तम and altogether lovely. र अन्तमा गएर एकदम प्रेमिलो, The one who loves, cares, shares our feelings and protects us. जसले हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ र हामीलाई सुरक्षा दिनुहुन्छ। Even so, यसै गरी if we want to be white and ruddy, यदि हामी सेतो र रातो पिरो बन्न चाहन्छौँ भने we must put on all the divine characteristics of Jesus. हामीले येशूको सम्पूर्ण स्वभावहरूलाई धारण गर्नुपर्छ। To be made white, we have learned about 5 points. सेतो बन्नको लागि हामीले 5वटा कुराहरू सिक्यौँ। A sinless life, एउटा पापरहित जीवन, prayerful life, प्रार्थनाको जीवन, a life of consecration, एउटा समर्पणको जीवन, a life of being undefiled, एउटा नबिटुलिएको जीवन, and also we must love the appearing of Jesus and get ready for the rapture. र फेरि हामीले प्रभु येशूको आगमनलाई प्रिय मानेर उहाँको आगमनको निम्ति तयार हुनुपर्छ। To be made ready, रातो बन्नको निम्ति we must not only maintain the Nazarite consecration, हामीले नासरीको समर्पणलाई मात्र कायम राख्ने होइन, but we must always be willing to suffer for Christ and suffer for the truth. तर हामी ख्रीष्टको खातिर र सत्यताको खातिर कष्ट सहन तयार हुनुपर्छ। And to be made a chiefest among the 10,000. र 10,000औंमा उत्तम बन्नको लागि
The Father's name must be written on our forehead. पिताको नाउँ हाम्रो निधारमा लेखिएको हुनु पर्दछ। Live a holy and revered life. एउटा पवित्र र श्रद्धालु जीवन बिताउनको We must लागि, give life to others. अरूहरूलाई जीवन दिनलाई, And we must be preserver of lives and protect other people. र हामीले त्यस अरू मानिसहरूको जीवनलाई सुरक्षित राख्नु पनि पर्दछ। Our beloved Jesus had all these divine qualities in him. हाम्रो प्रिय येशूसँग यी सबै ईश्वरीय गुणहरू थियो। Therefore the bride said, my beloved is white and ruddy and the chiefest among 10,000. त्यसै कारण दुलैले भनिन् कि मेरो प्रिय सेतो र रातो पिरो हुनुहुन्छ र 10,000मा उत्तम हुनुहुन्छ। When we study about Jesus more and more, जब हामी येशूको विषयमा अझ धेरै अध्ययन गर्दै we जान्छौँ, can put on the likeness of Jesus. हामीले येशूकै स्वभावलाई हामी धारण गर्दै जान सक्छौँ। That is our true calling, त्यो नै हाम्रो साँचो बोलावट हो, to be made perfect like him उहाँ जस्तै सिद्ध बन्न, in all his divine characteristics and in his righteousness. उहाँको सबै ईश्वरीय स्वभावहरूमा र धार्मिकताहरूमा। That alone will make us ready to meet Jesus when he comes. त्यसले मात्र हामीलाई येशू आउनुहुँदाखेरि उहाँलाई भेट्नलाई लायकको बनाउँदछ। Let's carry this message to all other people. यस सन्देश अरू मानिसको सामुसँग हामी बोकेर Let's tell जाउँ। the world that our Lord and Savior Jesus is white and ruddy, संसारलाई भन्यो कि हाम्रो प्रभु येशू गोरो र रातो पिरो हुनुहुन्छ and he is the chiefest among 10,000. र उहाँ 10,000मा उत्तम हुनुहुन्छ। There have been many truths preached in the world, अनि संसारमा धेरै सत्यताहरू प्रचारिएका many होलान्, doctrines preached in the world. धेरै सिद्धान्तहरू संसारमा प्रचारिएका होलान्। People have many logics in their personal lives, मानिसहरूको आफ्नो व्यक्तिगत जीवनमा धेरै तर्क वितर्कहरू छन्, but only the knowledge of Jesus, the excellent knowledge of Jesus alone can make them Christ-like. केवल येशूको सर्वश्रेष्ठ ज्ञानले मात्र उनीलाई ख्रीष्ट समान बनाउन सक्छ। As we give audience to this truth, जसरी हामी यस सत्यतालाई सुनिरहँदा let's make up our mind. हाम्रो मनमा हामी यो निर्णय As for गरौँ, Jesus white and ruddy, जसरी येशू सेतो र रातो पिरो हुनुहुन्छ, I also must be white and ruddy, म पनि सेतो र रातो हुनु पर्दछ। and I must be found as chiefest among 10,000. More than preaching and teaching and declaring the gospel to other people, we need to live more like a father. अरू मानिसहरूलाई येशूको सुसमाचार प्रचार गर्नु सिकाउनु भन्दा पनि बढी हामीले पिताको जस्तै जीवन बिताउने प्रयास गर्नु पर्दछ। Attaining is the perfection of the Father. पिताको सिद्धतालाई प्राप्त गर्दै Then only we can prepare our lives for the rapture. तब मात्र हाम्रो जीवनलाई उठाइ लगिनको निम्ति तयार बनाउन May the सक्छौँ। Lord help us all. प्रभुले हामी सबैजनालाई मद्दत गरिदिउन्। Praise the Lord. परमेश्वरको प्रशंसा होस्।